अहिले भने यति बेला हामीसँग यो सम्पूर्ण कोरोनाको कहर र यसबाट उन्मुक्ति पाउनको लागि अथवा यससँग जुझ्नको लागि हामीले गर्नुपर्ने प्रयासको विषयमा कुराकानी गर्नको लागि पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोकर्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो लकडाउनको समयमा के गरिराख्नु भएको छ, अहिले यहाँको दैनिकी चाहिँ कसरी चलिराखेको छ, यहाँबाट सुरुवात गरौँ न संवादको। होइन, कोरोनाको जुन प्रकारको सङ्कट छ यसको बारेमा विभिन्न सञ्चार माध्यमहरूबाट सूचना प्राप्त गर्ने, विभिन्न घटनाहरूको बारेमा जानकारी लिने, केही किताबहरू पढ्ने र जहाँ समस्या छ केही समस्या आयो भने आफूले जे सकिन्छ समन्वयको लागि प्रयत्न गर्ने काममै समय बितिरहेको छ। अब अहिले यहाँ पूर्व मन्त्री पनि भइसक्नु भएको, त्यस्तै गरी पछिल्लो समय सांसदको भूमिकामा पनि हुनुहुन्छ र त्यसको साथसाथमा सामान्य व्यक्तिहरूले जस्तै लकडाउनमा घरमै बसेर मात्र नभएर खास गरी समाजमा अथवा आफ्नो निर्वाचन क्षेत्रमा आम जनताहरूले चाहिराखेको त्यो पिपिईको कुरा होला अथवा स्वास्थ्य सामग्रीको कुरा होला, यो विषयमा पनि यहाँसँग धेरै अपेक्षाहरू पनि जोडिएका होलान्। त्यसलाई चाहिँ कसरी संयोजन गरिराख्नु भएको छ, व्यवस्थापनको काम चाहिँ कसरी भइरहेछ? जिल्लामा जिल्ला प्रशासन, स्थानीय तहका प्रतिनिधि साथीहरू, समाजसेवी साथीहरूसँग निरन्तर समन्वय गरिरहेको छु, सम्पर्कमा छु। स्वास्थ्य कर्मीलाई चाहिने स्वास्थ्य सामग्रीहरू केही साथीहरूको सहयोग उठाएर जिल्लामा पठाउने काम पनि गरिएको छ। जहाँ समस्या छ त्यसलाई समाधान गर्नको लागि निर्वाचन क्षेत्र जिल्लाका समस्याहरूलाई सम्बोधन गर्नको लागि निरन्तर प्रयत्नमा छु, निरन्तर सम्पर्क र समन्वयमै छु। अर्को कुरा, अहिले मजदुरको कुरा पनि आइराखेको छ र यो मजदुरको समस्याको साथसाथमा देशभित्रकै मजदुरहरूको समस्या र देश बाहिरका मजदुरहरूको समस्या पनि अहिले निकै पेचिलो रूपमा आइराखेको छ। यो विषयमा चाहिँ सरकारले जसरी यसलाई अगाडि बढाइराखेका छ, यसमा चाहिँ तपाईँको मूल्याङ्कन के छ, कसरी हेरिराख्नु भएको छ, यसलाई हामीले कसरी सम्बोधन गर्नुपर्ने थियो र आजको दिनमा सरकारले जे गरिराखेका छ हामी ठिक ठाउँमा छौँ कि छैनौँ, के छ? अब देशभित्र कति श्रमिकहरूले काम गरिरहनु भएको छ, आफ्नो घर र आफ्नो ठाउँ छोडेर बाहिर गएर काम गर्ने श्रमिकहरूको सङ्ख्या कति छ देशभित्र, त्यसमध्ये पनि सबभन्दा जोखिमयुक्त श्रम भएको क्षेत्र कुन हुन सक्दछ त्यसको पहिचान गर्ने। जस्तो उदाहरणको रूपमा दैनिक ज्यालादारी काम गर्ने प्रकृतिका त्यस्ता कामहरू, उदाहरणको रूपमा निर्माण व्यवसाय होला, इटा भट्टी होला, वा बारी बोक्ने भरिया होला, वा अरू विभिन्न क्षेत्रहरू होला, सबैभन्दा बेसी जोखिम रहेका क्षेत्रहरूको सूची सङ्कलन गर्ने, त्यस्ता श्रमिकहरूलाई भोकै मर्ने अवस्था नआओस् भन्नका लागि सरकारले स्थानीय तह मार्फत व्यवस्थापन गर्ने कुरामा गम्भीरता साथ ध्यान दिन जरुरी छ। अहिले जे प्रकारका समाचारहरू बाहिर आएका छन्, कतिपय अवस्थामा श्रमिकहरूले खान नपाएका, पैदल हिँडेर लामो यात्रा तय गरेका, खान नपाएकै कारणले उनीहरूले आफ्नो ठाउँ छोडेर, काठमाडौँ वा विभिन्न ठाउँ छोडेर घर फर्किनको लागि धेरै शास्ति उठाएका समाचारहरू हामीले पढ्नु परेको छ। यस्ता सन्दर्भमा सरकारले सूचना प्राप्त गर्ने, विधि तय गर्ने, स्थानीय प्रशासन र स्थानीय तहहरूलाई परिचालन गर्ने, जुन जुन ठाउँमा श्रमिकहरूले काम गर्नुभएको थियो ती क्षेत्रहरूलाई, त्यस्ता संस्थाहरूलाई समेत जिम्मेवार बनाउने र कोही पनि जनता, कोही पनि श्रमिकले खाने अभावको कारणले समस्या झेल्न नपरोस् भन्ने सन्दर्भमा ध्यान दिनु जरुरी छ। यसको साथसाथमा यो लकडाउन हाम्रो लागि नै हो, आफू बच्ने र अरूलाई बचाउने सुरक्षाको लागि हो भन्ने कुराको चेतना पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई दिन जरुरी छ, जसमा सरकारले अझ धेरै प्रभावकारी भूमिका निर्वाह गर्न जरुरी छ। तर आजको दिनमा जे देखिराखेको छ, नेपालभित्रकै स्थितिको कुराकानी गर्दाखेरि श्रमिकहरू हप्तौँ दिनसम्म चाहिँ उनीहरू हिँडिराखेको र आफ्नो गन्तव्यसम्म पुग्नको लागि प्रयासरत भइराखेको र त्यो बिचमा पनि विभिन्न झन्झटहरू बेहोर्न परिराखेको स्थिति पनि देखिएको छ। यद्यपि यो विषयमा चाहिँ सरकारले उनीहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि पहल गर्ने भनेर बताएको छ र यहाँले पनि भन्नुभयो कि आवश्यक अझै गर्न बाँकी छ। अब हामीले के गर्नुपर्छ, कसरी चाहिँ यो समस्यालाई सम्बोधन गर्न सकिन्छ? सबभन्दा महत्त्वपूर्ण विषय भनेको त कोरोना भाइरसको प्रभावबाट आम जनतालाई जोगाउनको लागि, दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनको लागि सरकार र विश्व स्वास्थ्य सङ्गठनहरूले आफ्ना निर्णयहरूलाई सार्वजनिक गरेका छन्, सन्देशहरू जारी गरेका छन्। यसलाई हामी सबैले पालना गर्ने पहिलो कर्तव्य नै हो।
लकडाउनको मर्म, यसको औचित्य, यसको आवश्यकता पनि हामीले बुझ्न जरुरी छ भन्ने कुरा पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो विषय भनेको भोक डरलाग्दो हुन्छ। श्रमजीवी जनताहरू जसले आज काम गरे, आज खाए, आज काम गर्न पाएनन् अनि भोकै बस्नु पर्यो। यस्ता अवस्थाका जनताहरू, गरिब विपन्न व्यक्तिहरूको मर्मलाई, उनीहरूको पीडालाई, उनीहरूको भोकको पेटलाई हामीले अलि संवेदनशील भएर बुझ्नु जरुरी छ। मानिसले भोको पेटको मर्म नबुझ्न सक्दछ। यसकारण फेरि पनि सरकारले गम्भीरताका साथ भोको पेटको समस्यालाई बुझ्न जरुरी छ। त्यो प्रकारले सूचना सङ्कलन गर्ने, राहतको व्यवस्था मिलाउने, उनीहरूका समस्याहरूको सम्बोधन गर्ने सन्दर्भमा ध्यान दिनु कुरा नै प्रमुख कुरा हो। उनीहरू कोरोनाको त्रासबाट पनि आक्रान्त छन्, यसको साथसाथमा भोको पेटको त्रास पनि छ उनीसँग। भोको पेटले मरिन्छ कि भन्ने खालको मनोवैज्ञानिक प्रभाव पनि छ। दोहोरो मारमा गरिब जनताहरू परेका छन्, श्रमिकहरू परेका छन्। उनीहरूलाई सरकार छ, राज्य छ, तपाईहरुले भोकै पर्नु पर्दैन भन्ने कुरालाई एकातिर आश्वस्त पनि पार्नु पर्यो, अर्कोतिर त्यो प्रकारको व्यवहारमा व्यवस्थापन पनि देखिन पर्यो, चुस्त व्यवस्थापन पनि हुनु पर्यो। यसमा अलि गम्भीरता साथ ध्यान दिन जरुरी छ। जो बाटोमा हिँडिरहनु भएको छ, अलपत्र पर्नु भएको छ, या त्यही ठाउँमा खाने बस्ने सुरक्षित प्रबन्ध मिलाउनु पर्यो, राम्रो प्रबन्ध मिलाउनु पर्यो, या त सुरक्षित ढङ्गले निश्चित सामाजिक दूरी कायम गरेर उहाँहरूको गन्तव्य स्थलमा पुर्याउने व्यवस्था पनि गर्नु पर्यो। अलपत्र परिरहेका श्रमिकहरूलाई अलपत्र राखिरहने कुरा फेरि पनि उपयुक्त हुन सक्दैन। यसकारण जनता कहिलेकाहीँ चेतनाको अभावले, कहिलेकाहीँ आर्थिक अभावले, बाध्यताले आफू बसिरहेको ठाउँ छोडेर आफ्नो घर फर्कनको लागि लागिरहनु भएको छ भने पनि उहाँहरूलाई सार्वजनिक हिसाबले पनि अपिल गर्नु पर्यो, जो जहाँ हुनुहुन्छ उहाँहरूका समस्याहरूलाई सङ्कलन गर्ने, बुझ्ने एउटा निश्चित सञ्चारको विधि स्थापित गरेर ती ठाउँमा समन्वय गर्दै सकेसम्म त जो जहाँ हुनुहुन्छ त्यहीँबाटै समाधान खोज्ने गरी, त्यहीँबाट उहाँहरूलाई हिँड्न नपर्ने गरी राहतको व्यवस्था मिलाउनु पर्यो, खाने बस्ने व्यवस्था मिलाउनु पर्यो। जो हिँड्नु भएको छ उहाँहरूलाई पनि अलपत्र पर्न दिनु भएन। केही दिन यता जुन प्रकारका समाचारहरू आइरहेका छन् त्यसले अवश्य एउटा भावुक बन्ने, एउटा संवेदनशील बन्ने अवस्था पनि उत्पन्न गरेको छ। यद्यपि सरकारले गर्दा गर्दै पनि कहिलेकाहीँ कमी रहेको हुन सक्दछ, तर सरकारले जहाँ कमी छ त्यसलाई सुधार्ने गरी व्यवस्थापनलाई थप चुस्त बनाउनु पर्छ, थप व्यवस्थित गर्नुपर्छ। त्यसको अलावा अहिले विदेशमा रहेका वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूमध्ये पनि, सबै त होइन तर केही नागरिकहरू यो समयमा पनि बरु नेपाल सरकारले जस्तो प्रकारको प्रक्रिया अपनाउँछ उनीहरूलाई यहाँ ल्याइसकेपछि बाँकी देश र राष्ट्रको सुरक्षाको लागि उनीहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने होला, त्यो पनि हामी मान्न तयार छौँ। हामी विदेशमा चाहिँ निकै गाह्रो भइराखेको भन्ने कुरा आइराखेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होला, त्यो विषयमा चाहिँ के सुझाव दिनुहुन्छ? यति बेला लाखौं नेपाली युवाहरूले वैदेशिक रोजगारीमा जानुभएको छ। वैदेशिक रोजगारीमा रगत पसिना बगाएर नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहनु भएको छ। एक प्रकारले हाम्रो अर्थतन्त्र रेमिटेन्समा आधारित अर्थतन्त्र हो भनेर पनि हामीले भन्दै आएका छौँ। आज यो प्रकारको योगदान गर्ने लाखौं नेपाली युवाहरू विदेशी धरतीमा, विदेशी भूमिमा अलपत्र परिरहेका छन्। उनीहरूले अत्यन्तै पीडाका साथ जीवन बाँचिरहेका छन्, अत्यन्त त्रासका साथ जिन्दगी बाँचिरहेका छन्। कतिपय देशहरूमा कम्पनीहरूले जागिरबाट निकाल्ने, तलब नदिने, जबरजस्ती आफ्नो आफ्नो देश फर्काउनको लागि सरकारहरूले आदेश जारी गर्ने खालका समाचारहरू प्रकाशित भएका छन्। यस्तो अवस्थामा हामीले कुन कुन देशबाट कति नेपाली श्रमिकहरू, युवाहरू कामबाट बाहिरिएर नेपाल आउनु पर्ने एउटा बाध्यताकारी अवस्था उत्पन्न हुन्छ भन्ने कुरालाई सरकारले गम्भीरताका साथ आकलन गर्न जरुरी छ। सम्बन्धित देशमा रहेका नियोगहरू मार्फत त्यो प्रकारको जोखिमको आकार के हो भन्ने कुरामा सही ढङ्गले तथ्याङ्क लिने, विश्लेषण गर्ने कुरामा ध्यान दिन जरुरी छ। दोस्रो कुरा, ती देशहरूसँग जहाँ श्रम सम्झौता छ त्यो सम्झौताका आधारमा हाम्रा नियोगहरूले ती देशका सरकारहरूलाई पनि दबाब दिनु पर्यो। त्यसमा हामीले गम्भीरता साथ ध्यान दिनु पर्दछ। सम्झौताको बर्खिलाप गरेर जुन ढङ्गले थोरै सङ्कट उत्पन्न हुन साथ श्रमिकहरूलाई बाहिर पठाउने, जबरजस्ती फिर्ता पठाउने खालका प्रयत्नमा कतिपय सरकारहरू देखा परेका छन् गन्तव्य मुलुकका। त्यसतर्फ हाम्रा नियोगहरू अलिक क्रियाशील हुनु पर्यो, हाम्रो सरकार अलिक क्रियाशील हुनु पर्यो, अलि राम्ररी लबिङ गर्नु पर्यो, अलि दबाब दिनु पर्यो, अलि त्यही उचाइबाट संवाद पनि गर्नु पर्यो। तेस्रो कुरा ती ठाउँमा रहेका
फेरि पनि एनआरएन होला, विभिन्न सामाजिक संस्था होला, त्यसलाई परिचालित गर्न पर्यो। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू होलान्, ती मार्फत पनि लबिङ गर्नु पर्यो, दबाब दिन पर्यो। संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सीहरू छन्, त्यो मार्फत पनि दबाब दिनु पर्यो, संयुक्त राष्ट्रसङ्घको ध्यान पनि आकर्षित गर्न पर्यो। र हामीले हरेक प्रकारका प्रयत्नहरूलाई अगाडि बढाउँदै कुनै पनि हिसाबले नेपाली जनताहरू, नागरिकहरू, कुनै पनि देशका कुनामा एकमात्र नागरिकले यो प्रकारको पीडा भोग्नु पर्छ भने पनि त्यसको रक्षाको लागि, जीवन रक्षाको लागि, सुरक्षाको लागि सरकारले आफ्ना प्रक्रियालाई अगाडि बढाउनु पर्यो, कामहरूलाई प्रभावकारी बनाउनु पर्यो, अनि चुस्त गतिका साथ सरकारले भूमिका निर्वाह गर्नु पर्यो। यदि कुनै हिसाबले बाध्यताले नेपाली श्रमिकहरूलाई नेपाल ल्याउनु पर्ने अवस्था आयो भने पनि नेपाल ल्याएर निश्चित ठाउँमा क्वारेन्टाइनमा राखेर भए पनि नेपाली युवाहरू, नेपाली श्रमिकहरूको कहीँ कतै जीवन अलपत्र पर्ने, जीवन जोखिममा जाने अवस्था त आउन दिनु हुँदैन। हरेक जनताको जीवनको रक्षा गर्ने, चाहे नेपालभित्र रहेको जनता होस्, चाहे नेपाल बाहिर रहेको जनता होस्, जीवनको रक्षा गर्ने, भोकले मर्न नदिने, अप्ठ्यारोमा परेका अवस्थामा सरकारले अभिभावकको भूमिका खेल्ने काम निर्वाह गर्नु पर्दछ। यसतर्फ म फेरि पनि सरकारको ध्यान गम्भीरता साथ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा अहिले जुन प्रकारको स्थिति देखिएको छ, यो कारणले गर्दाखेरि अब हजारौँ होइन लाखौँ युवाहरू विदेशबाट नेपालमा फिर्ता हुने धेरै अर्थशास्त्रीदेखि लिएर यो विषयलाई नजिकबाट निहालिराखेका व्यक्तित्वहरूले बताइराखेको अवस्था छ। यस्तो अवस्थामा ती युवाहरू देशमा आउँदै गर्दाखेरि त्यसको व्यवस्थापन, रोजगारीका अवसरहरूको सृजनाको विषय पनि पछिल्लो समय त्यत्तिकै चर्चामा छ। यहाँले कसरी हेरिराख्नु भएको छ? हामीले रोजगारीका अवसरहरू सृजना गर्नको लागि देशलाई अथवा देशको अर्थतन्त्रलाई फेरि पनि त्यो आत्मनिर्भरतर्फ उन्मुख गराउनको लागि अब यो कोरोनाको यो लकडाउनको स्थिति पनि केही समयपछि त समाप्त होला, त्यसपछि चाहिँ कसरी अगाडि बढ्नुपर्छ जसले गर्दाखेरि यो कोरोनाको जुन क्षतिको अवस्था छ त्यसलाई न्यूनीकरण गर्दै हामी सामान्य अवस्थातर्फ फर्कन सकौँ? यति बेला आयोगले विश्वव्यापी रूपमा 1 अरब 25 करोड भन्दा बेसी श्रमिकहरूलाई कुनै न कुनै हिसाबले रोजगारीमा प्रभाव पर्छ भन्ने कुरा पनि अनुमान गरेको छ। र हामीले सहज रूपमा भन्न पनि सक्छौँ कि विश्वव्यापी रूपमा कोरोनाको प्रभावले रोजगारी कटौती हुनेछ, रोजगारीमा कहीँ सङ्कुचन आउनेछ र देशैभित्र पनि रोजगारीको दायरा साँघुरो हुनेछ भन्ने कुरालाई विज्ञहरूले भनिरहेका छन्, अर्थविदहरूले भनिरहेका छन्। स्वयं हामी आफैले पनि यो सहज ढङ्गले अनुमान गर्न सकिने विषय नै हो। यसको लागि धेरै विज्ञता चाहिने विषय पनि होइन। रोजगारी कटौतीका सम्भावनाहरू देखा परिरहेका छन्। तर यो अवस्थामा म फेरि पनि यो कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै यो सङ्कटलाई फेरि पनि सम्भावनामा, आशामा बदल्नको लागि सरकारले त्यही प्रकारले नीति कार्यक्रम ल्याउन जरुरी छ, त्यही प्रकारले आफ्ना कामहरूलाई केन्द्रित गर्न जरुरी छ। नेपालको सन्दर्भमा बाहिरका लाखौँ युवाहरू फर्किए भने वा अहिले भइरहेका रोजगारीबाट लाखौँ युवाहरू बाहिरिन पर्यो भने त्यो अवस्थामा श्रम शक्तिलाई कसरी व्यवस्थापन गर्ने, अझ नयाँ आउने, हरेक वर्ष श्रम बजारमा आउने नयाँ श्रम शक्तिलाई कसरी रोजगारीमा व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सरकारले अलि नयाँ सिराबाट समीक्षा गर्ने, गम्भीरता साथ योजना बनाउने कुरामा ध्यान दिन जरुरी छ। जहाँसम्म नेपालको सन्दर्भ छ, हामीले खरबौँ रुपियाँ बराबर कृषिजन्य उत्पादनमा व्यापार घाटा बेहोरिरहेका छौँ। कृषि प्रधान देश, तर कृषि उपजमै हामीले व्यापार घाटा बेहोर्न परिरहेको छ। यस्तो अवस्थामा फर्किने युवा शक्तिलाई, श्रम शक्तिलाई कृषिजन्य उत्पादन लगायतका यति बेला नेपालको विशेषतामा आधारित सम्भावित क्षेत्रमा यदि हामीले श्रम शक्तिलाई परिचालित गर्यौँ भने यो अर्को अवसर पनि हो। म त्यो धेरै निराश छैन व्यक्ति हिसाबले, यो अर्को अवसर पनि हो। तर सरकारले त्यो उचाइबाट ड्राइभ गर्न सक्नु पर्दछ। लाखौँ युवाहरूलाई देशमा कृषिजन्य उत्पादनमा लगाउने, कृषि उत्पादन उत्पादकत्व वृद्धिमा लगाउने हो भने स्वरोजगारी उत्पन्न हुन सक्दछ, रोजगारी उत्पन्न हुन सक्दछ। खरबौँ रुपियाँ बराबरको कृषिजन्य वस्तुमा आयात गर्दाखेरि देशले भोगिरहेको व्यापार घाटालाई कम गर्ने र तुलनात्मक हिसाबले नेपाललाई स्वावलम्बी अर्थतन्त्र युक्त देश, राष्ट्रिय पुँजीको विकासको एउटा गतिमा अगाडि बढाउने गरी नेपाललाई सही ढङ्गले प्रयोग पनि गर्न सकिन्छ, सही ढङ्गले त्यो दिशामा नेपाललाई लान पनि सकिन्छ। तर सरकारले यतातिर कुन ढङ्गले नेतृत्व गर्न सक्दछ, कुन ढङ्गले आम युवा शक्तिमा त्यो प्रकारको आत्मविश्वास जगाउन सक्दछ, कुन प्रकारले आम नेपाली जनतालाई अपिल गर्न सक्दछ भन्ने कुरा फेरि पनि महत्त्वपूर्ण हुन्छ। पहिलो विश्वयुद्ध त्यो सकिएपछि
नयाँ ढङ्गले जन्मिएका सम्भावनाहरू, दोस्रो विश्वयुद्ध, त्यसले पारेको क्षति र त्यसपछि उत्पन्न भएको नयाँ सम्भावनाहरूलाई दुनियाँका केही मुलुकहरूले जुन ढङ्गले क्याच गरे, यसै गरी कोरोनाले पनि विश्वव्यापी रूपमा केही नयाँ ढङ्गले परिस्थिति उत्पन्न गर्नेछ। विश्वको एक प्रकारको आर्थिक अर्डर नै मतलब फरक ढङ्गले देखा पर्नेछ, बदलिनेछ। कतिपय देशहरूका अर्थव्यवस्थाहरूलाई उनीहरूले समीक्षा गर्ने र नयाँ ढङ्गले उनीहरूले फेरि पनि नयाँ सिराबाट अर्थव्यवस्थालाई अगाडि लाने खालका परिस्थितिहरू पनि उत्पन्न हुन सक्दैछन्। म विश्वको अरू सन्दर्भ केही गर्न चाहँदैन, तर जहाँसम्म नेपालको सन्दर्भ छ, यो कोरोनाले हामीलाई हाम्रो देशको अर्थतन्त्रलाई स्वावलम्बी बनाउनको लागि, हाम्रो श्रम शक्तिलाई नेपालमा अधिकतम भन्दा अधिकतम प्रयोग गर्नको लागि, नेपालका प्राकृतिक स्रोत साधनको प्रयोग गरेर अधिकतम भन्दा अधिकतम जनताको जीवनलाई गुणस्तरीय बनाउनको लागि, नेपाली युवाहरूलाई रोजगारीका आधारहरू सिर्जना गर्नको लागि हामीले प्रयोग गर्न सक्दछौँ। तर त्यसको लागि फेरि पनि हामीलाई आम जनताले विश्वास गर्ने गरी अपिल गर्न जरुरी छ। आम जनताले फेरि पनि देशभित्र श्रम गर्न सक्ने गरी त्यो प्रकारको जागरण अभियान चलाउनु जरुरी छ। त्यो प्रकारले सरकारले उचाइबाट कार्यक्रम, नीति कार्यक्रम ल्याएर जनतालाई देशको लागि म देशमा पसिना बगाउँछु भनेर त्यो प्रकारको भावना जगाउनु जरुरी छ। फेरि पनि हामी कति सक्छौँ यो बेग्लै कुरो हो, तर सम्भावना नभएको एकदमै निराश बन्नुपर्ने, अत्तालिनुपर्ने स्थिति होइन। सङ्कट आउँछ, तर हरेक सङ्कटका पछाडि समाधान पनि आउँछ। हरेक सङ्कटलाई सम्भावनामा बदल्न सकिन्छ, हरेक अप्ठ्यारालाई हामीले सजिलोमा रूपान्तरण गर्न सकिन्छ। यसकारण मैले त हाम्रो देशलाई नयाँ ढङ्गले विकास गर्ने सम्भावनाका धेरै उज्याला किरणहरू देखिरहेको छु, तर हामीले आम युवा शक्तिलाई त्यो प्रकारले जुरुक्क उठाउनुपर्छ, जागृत गर्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री श्रम तथा रोजगार मन्त्रीको कोड विष्टसँग हामीले अहिले देखिराखेको श्रमिकहरूले भोग्नु परिराखेको समस्या र त्यसलाई सम्बोधन गर्नको लागि र नेपालभित्र मात्र होइन कि नेपाल बाहिर पनि रहेका श्रमिकहरूको समस्या सम्बोधनको लागि राज्यले गर्नुपर्ने काम के रहेको छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ संवाद गर्यौँ र